नमस्कार, तपाईहरूले हाम्रो अन्य भिडियोहरू पनि हेरिरहनु भएको छ। आज हामी हाम्रो महत्त्वपूर्ण उत्पादन कुर्कुमिन C3 पावरको बारेमा कुराकानी गर्नेछौँ। यस्तो एउटा उत्पादन जसलाई हामीले हरेक दिन सेवन गर्नुपर्दछ। हरेक दिन किन सेवन गर्नुपर्दछ यसैको बारेमा हामी आज बताउनेछौँ। दैनिक सेवन गर्नुपर्ने एक यस्तो प्राकृतिक बायोप्रोटेक्टेन्ट कुर्कुमिन C3 पावर। कुर्कुमिन बेसारको जराबाट निकालिएको पोलिफेनोलिक सत्व हो। अति सर्वत्र प्रयोग गरिने एउटा पहिलो मसलाको रूपमा तरकारीको परम्परागत सङ्घटकको एक हिस्सा हो। यो आयुर्वेदिक, प्राकृतिक, यौगिक शताब्दीदेखि चिनिया र हिन्दू परम्परागत चिकित्सा दुवैमा सामान्य र जटिल अवस्थाको उपचार गर्न प्रयोग हुँदै आएको छ। धेरै अध्ययनहरूले जनाएअनुसार कुर्कुमिनमा एन्टिअक्सिडेन्ट, सूजनरोधी र क्यान्सररोधी गुणहरू छन्। बेसारमा औसत 5 देखि 10% कुर्कुमिनोइड समाविष्ट भएको पाइयो। कर्कुमिन 75%, डेमोथोक्सी कर्कुमिन 15%, 20 डेमोथोक्सी कर्कुमिन 10%, अन्य घटकहरू पनि समाविष्ट छन्। आवश्यक तेल 3 देखि 7%, रेसा 2 देखि 7%, खनिज पदार्थ 3 देखि 7%, प्रोटिन 6 देखि 8%, फ्याट 5 देखि 10%, मोइस्चर 6 देखि 13% र कार्बोहाइड्रेट 60 देखि 70% छन्। नेपालमा औसत सेवन दैनिक 2 देखि 3 ग्राम जति छ। परम्परागत औषधिदेखि आधुनिक औषधिसम्म आयुर्वेदको समय करिब 1900 ईसा पूर्वतिरदेखि विभिन्न रोग र अवस्थाको लागि असङ्ख्य उपचारात्मक गतिविधिहरूमा बेसारलाई सिफारिस गरिन्थ्यो। पछिल्लो आधा शताब्दीभित्र गरिएको व्यापक शोधले यस्तो साबित गरिदिएको हो, बेसारसँग जोडिएको यस अधिकांश गतिविधिहरूमा यसको संरचनामा रहेको कर्कुमिनले हो भन्ने कुरा सन् 1910 मा निर्धारण गरेको थियो। कर्कुमिनले एन्टिअक्सिडेन्ट, सूजनरोधी, विषाणुरोधी, जीवाणुरोधी, एन्टिफङ्गल, क्यान्सररोधी गतिविधिहरू प्रदर्शन गरेको देखाएको छ। यसले विभिन्न घातक रोगहरू, मधुमेह, एलर्जी, जोर्नीवाद, अल्जाइमर र दीर्घ रोगहरू विरुद्ध काम गर्ने सम्भावना रहेको छ। चिकित्सकीय परीक्षणबारे पहिलो पटक सन् 1937 मा ल्यान्सेटमा खबर छापिएको थियो भने पबमेडका अनुसार एन्टिब्याक्टेरियल एजेन्टको रूपमा कर्कुमिनको जैविक गतिविधि बारेमा पहिलो अध्ययन सन् 1949 मा नेचरमा प्रकाशित भयो। ल्यान्सेट र पबमेड प्रसिद्ध स्वास्थ्य पत्रिकाहरू हुन्। सन् 1990 सम्म 100 भन्दा थोरै मात्रा लेख प्रकाशन भएको थियो भने यद्यपि वर्तमान तथ्याङ्क अनुसार कर्कुमिनमा करिब 10,000 प्रकाशनहरूलाई भएको दर्शाएको छ। कुर्कुमिन C3 पावर एक यस्तो प्राकृतिक उत्पादन हो जसको सबैभन्दा धेरै दुनियाँमा अनुसन्धान भएको छ। कुर्कुमिन C3 पावरमा छ कुर्कुमिनोइड्स र बायोपेरिनको एक शक्तिशाली संयोजन जसले यो उत्पादनलाई प्रभावकारी बनाएको छ। सूजन अर्थात् इन्फ्लामेसनलाई रोक्नको लागि कुर्कुमिन C3 पावरले अति सहयोग गर्दछ। जस्तै यहाँ लेखिएको छ, सबै डिजिज र डिसअर्डर जसमा सूजन एक आधारभूत कुरा हो जस कारण यो डिजिज र डिसअर्डर हुनेछ, यसमा कुर्कुमिन C3 पावर सहयोगी साबित भएको छ। जुन डिसअर्डर रोगको नाम आइटिस अर्थात् ITIS हुन्छ त्यसको मतलब हो सूजन अथवा इन्फ्लामेसन जस्तै आर्थराइटिस, ब्रोन्काइटिस, ग्यास्ट्राइटिस, राइनाइटिस आदि। अथवा जहाँ आइटिसबाट कुनै रोगको नाम समाप्त हुन्छ, तपाईँ सम्झनुहोला कि यहाँ एउटै सूजनको कारणले यो डिसअर्डर र डिजिजहरू भइरहेको छ। अहिले थोरै विज्ञानलाई हेरौँ। म यसलाई सरल तरिकाले परिभाषित गर्ने कोसिस गर्दछु। NF-kB हाम्रो शरीरमा हरेक ग्रन्थि, कोशिका अर्थात् सेलमा हुन्छ। जब NF-kB निष्क्रिय रहन्छ तब हामी स्वस्थ हुनेछौँ। जब यो सक्रिय हुन्छ तब हामीलाई समस्या हुन्छ। म फेरि दोहोऱ्याउनेछु, जब NF-kB निष्क्रिय हुन्छ तब हामी स्वस्थ रहन्छौँ। कर्कुमिनको संरचना पूर्व शोध र शोधका प्रक्रियाहरू केन्द्रीकृत रूपमा केही मानवीय जटिल रोगहरू, अर्बुदसहित मधुमेह, मोटोपन, जोर्नीवाद, कार्डियोभास्कुलर र न्युरोडिजेनेरेटिभ रोगहरूसँग सम्बन्धित छन्। पशु र मानव अध्ययन भिट्रोमा कर्कुमिनले एन्टिअक्सिडेन्ट, एन्टिक्यान्सर, एन्टिट्युमर, एन्टिआर्थराइटिक, एन्टिएमाइलोइड, एन्टिस्केमिक र एन्टिइन्फ्लामेटरी गुणहरू साथै अन्य फाइदाहरू पनि देखाएको छ। कर्कुमिनको स्वास्थ्य लाभहरू धेरै छन् जसका श्रेय मुख्यतया ट्रान्सक्रिप्सन फ्याक्टर, न्युक्लियर फ्याक्टर कप्पा बीलाई जान्छ, जसलाई इन्फ्लामेटरी मास्टर स्विच भनेर पनि चिनिन्छ। तनाव, सूजन, रोगजनन, लाइपोपोलिस्याकाराइड्स, आघात र यस्तै अरू धेरै कारकहरूको कारणले जब NF-kB उत्तेजित हुन्छ तब इन्हिबिटोरी मोलिक्युल्स IKB बाट निष्क्रित हुन्छ
जहाँ यसले कोशिका केन्द्रहरूमा जान अनुमति दिन्छ, जहाँ यसले स्विचको रूपमा काम गर्दै प्रो इन्फ्लामेटरी उत्पादनहरूको सङ्ख्या उत्पादनको लागि जिम्मेवार जिनहरूलाई चलायमान बनाउँछ र कार्यहरूको एक इन्फ्लामेटरी कास्केड सुरु गर्छ। कुर्कुमिनले एनएफकेबीलाई न्युक्लियसमा प्रवेश गर्नबाट रोक्दछ, जसले सुरुको चरणमा सूजन अवरुद्ध गर्दछ। अब यो एनएफकेबीलाई के चिजले सक्रिय बनाउँछ त? जस्तै यहाँ यस स्लाइडमा लेखिएको छ, कार्सिओजेन्स, ट्युमर प्रोमोटर, धूम्रपान, खैनी सेवन, प्रदूषण र तमाखु खानु, स्ट्रेस इन्डोटक्सिन आदि यी सबै कारणहरूले एनएफकेबीलाई सक्रिय बनाउँछ। यदि हामीलाई स्वस्थ रहनुपर्छ भने त इन्फ्लामेसन अर्थात् सूजनलाई रोक्नु पर्दछ, यानि कि एनएफकेबीलाई निष्क्रिय राख्नु पर्दछ। कसरी गर्ने? आउनुहोस् जानु। यस एनएफकेबीलाई रोक्नको लागि धेरै प्राकृतिक उत्पादनहरू छन् जुन यस स्लाइडमा देखाएको छ। सबैभन्दा शक्तिशाली केही छ भने त्यो हो बेसार, यानि कि टर्मेरिक। विज्ञानले यो साबित गरिसकेको छ कि बेसारबाट निकालिएको यो सत्व कुर्कुमिन यो एनएफकेबीलाई निष्क्रिय राख्नको लागि अत्याधिक शक्तिशाली मानिएको छ। यसको प्रमाण तपाईँ आयुर्वेदिक ग्रन्थहरूमा हजारौं वर्ष पहिले गरेको पाउनुहुनेछ। आज पनि तपाईँ देख्न सक्नुहुनेछ कि बेसारबाट निकालिएको कुर्कुमिन सत्वहरू कति शक्तिशाली संघटक हो। हाम्रो C3 पावरमा छ स्वामित्व अधिकार प्राप्त कुर्कुमिन C3 पावर कम्प्लेक्स। केवल कुर्कुमिन होइन, बजारमा अझै निकै धेरै कुर्कुमिन पाउनुहुनेछ, जसमा धेरै जसो सिन्थेटिक कुर्कुमिन पाइन्छ हाम्रो C3 कम्प्लेक्समा, किनभने यसको नाम नै C3 कम्प्लेक्स हो। त्यसमा 3 किसिमको कुर्कुमिनोइड्स छ, जसको बारेमा हामी अर्को स्लाइडमा कुरा गर्नेछौँ। सन् 2015 मा डाक्टर मजिद, जो हाम्रो समी सबिन्सा कर्पोरेसनका संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले एक असाध्यै सर्वग्राही पुस्तकको सम्पादन गर्नुभयो, करी पाउडर टु क्लिनिकल सिग्निफिकेन्स। यसले के दर्शाउनेछ भने कुर्कुमिन C3 कम्प्लेक्स कति धेरै सारा डिसअर्डरमा सहयोगी साबित भइसकेको छ। यसमा तपाईँ देख्नुहुन्छ सारा जुन डिसअर्डर जसमा सबै क्लिनिकल परीक्षण भएको छ। यो क्लिनिकल परीक्षण भएको छ समी सबिन्साको कुर्कुमिन C3 कम्प्लेक्सलाई लिएर, जो यस कुराको प्रमाणित गर्दछ कि हाम्रो उत्पादन जुन छ कुर्कुमिन C3 पावर कम्प्लेक्स अरूभन्दा फरक छ। तपाईले यहाँ देखिरहनु भएको छ US प्याटेन्ट नम्बर कि कुर्कुमिन C3 पावर कम्प्लेक्स एक प्याटेन्ट मोलिक्युल्स हो। जस्तै कि क्लिनिकल परीक्षणको बारेमा हामीले कुरा गर्यौं। यो फेरि यो स्लाइड्समा देख्न सक्नुहुन्छ कि निकै धेरै रोगहरू र डिसअर्डरहरूमा हाम्रो C3 कम्प्लेक्सलाई कसरी उपभोग गर्न सकिन्छ। यसको खराब जैव उपलब्धता रह्यो भने कुर्कुमिनको फाइदाहरूलाई बाधा पुर्याउँछ, जसमा कुर्कुमिनको नराम्रो जलीय घुलनशीलता हुन्छ। यसकारण एकदम थोरै मात्रा रक्त सञ्चारमा जान्छ र यो शरीरमा पाचन प्रणाली मार्फत जान्छ। यसको विपरीत मृगौलाले सबै प्रकारको कुर्कुमिनहरूलाई अवशोषण गर्दछ र आफ्नो अनुकूलता अनुसार कुशल उत्सर्जनको लागि व्यापक रूपमा पहिलो तहको रासायनिक प्रतिक्रियाहरू हुनेछ र मौखिक कुर्कुमिनहरूको अधिकांश भाग सजिलै उत्सर्जित हुनेछ। महत्त्वपूर्ण स्वास्थ्य लाभहरूका लागि कुर्कुमिन पूरकहरूको अवशोषण वृद्धि गर्न र उत्सर्जन रोक्नको लागि कदम चाल्नेछ। कुर्कुमिनको जैव उपलब्धता धेरै कारकहरूमा निर्भर गर्दछ। घुलनशीलता, कुर्कुमिन आन्द्रामा अन्तर्निहित वस्तुहरूसँग घुल्नु पर्दछ, यदि यो घुलनशील नभएमा अवशोषण गर्न सक्दैन। स्थिरता, कुर्कुमिन एक अत्यन्त उत्कृष्ट यौगिक हो जुन कठोर अम्लीय वा क्षारीय अवस्थाको साथसाथै ग्लुकोरोनिडेटिङ इन्जाइमहरू बचाउन सक्षम हुन्छ। प्रवेश गर्न सक्ने क्षमता, कुर्कुमिनले पेट वा आन्द्राको कोषहरू पार गर्नुपर्दछ र प्रणालीमा शरीरको लक्षित तन्तुहरूमा र संज्ञानात्मक फाइदाहरू पाउन रगत मस्तिष्क बाधा पार गर्न प्रभाव पार्नुपर्दछ। रासायनिक प्रतिक्रियाहरू, कुर्कुमिन आन्द्राको इन्जाइमको सहयोगमा रासायनिक प्रतिक्रिया मार्फत बच्नु पर्दछ अथवा धेरै हदसम्म कलेजोमा कुर्कुमिनको मेटाबोलिकहरू सक्रिय रूपमा रहँदैनन् र सजिलै उत्सर्जित हुन्छ। नेपाल छामेको कुर्कुमिन C3 पावरमा छ। कुर्कुमिन C3 कम्प्लेक्सको साथमा बायोपेरिन जुन अर्को स्वामित्व अधिकार प्राप्त सत्व हो। बायोपेरिनले जैव उपलब्धता बढाउनेछ। यसको प्रमाण के छ? रसायन परीक्षणका नतिजाहरूले नै यसको जवाब दिन सक्दछ। तपाईँ यस स्लाइडमा देख्न सक्नुहुन्छ तलको जुन भाग छ त्यो बिना बायोपेरिनको नतिजा हो। जहाँ तपाईँ तथ्याङ्कको उच्च भाग देख्नुहुन्छ त्यो बायोपेरिन सहित नतिजा हो। यसको अर्थ हो जब कुनै पहिलो सत्व दोस्रो सत्वसँग संयोजन गरिन्छ त्यो संघटकहरूको जैव उपलब्धता स्रोत अत्याधिक बढ्दछ।
जुन अति आवश्यक छ। नेपाल छामीको C3 पावर कम्प्लेक्स 3 प्याकमा उपलब्ध छ। 525 मिलिग्राम, 50 मिलिग्राम ट्याब्लेट र 500 ml लिक्विडमा उपलब्ध छ। कुर्कुमिन C3 पावर हामीले हरेक दिन किन सेवन गर्नुपर्दछ? यसको लागि हामीले छोटो भिडियो पनि प्रकाशन गरेका छौँ। 25 कारणहरू छन्, त्यसकारण हामीले C3 पावर कम्प्लेक्स हरेक दिन सेवन गर्न जरुरी छ। यदि जैव उपलब्धता अनुकूलित गरिएको छ, यसको मतलब मुक्त रूपमा कुर्कुमिन पर्याप्त समयको लागि प्लाज्मामा उपचारात्मक स्तरमा पुग्छ। कुर्कुमिनका स्वास्थ्य लाभहरू धेरै छन्, जस्तै केही कारणहरू यहाँ दिएको छ। जसरी मैले भने, पहिला कारण कुर्कुमिन C3 पावर यही एउटा यस्तो कुर्कुमिन C3 कम्प्लेक्स हो जसको साथमा बायोपेरिन संयोजन गरिएको छ। त्यसो भएकाले बायोपेरिनले भरपूर फाइदा दिनेछ। दोस्रो, हाम्रो सबैभन्दा महत्त्वपूर्ण तथा अत्याधिक शक्तिशाली सूजनलाई रोक्न सक्ने उत्पादन हो। तेस्रो, यसमा सारा प्राकृतिक कुर्कुमिनोइड्स छ। यसमा कुनै सिन्थेटिक कुर्कुमिनहरू छैन। यसमा अपमिश्रण पनि छैन। यो हाम्रो स्वामित्व अधिकार युक्त उत्पादन हो। क्यान्सर रोकथाममा सहयोगी साबित भएको छ। यो MD एन्डरसन क्यान्सर रिसर्च इन्स्टिट्युटको साइटमा गएर हेर्न सक्नुहुनेछ। यसरी निकै धेरै प्रमाणहरू पाउनुहुनेछ। अल्जाइमर डिजिजलाई व्यवस्थापन गर्ने काम गर्दछ। आर्थराइटिसमा धेरै यसको उपभोग हुनेछ। हृदय रोग वा हृदय विकारमा पनि यो अत्यन्त उपयोगी साबित भएको छ। बाँकी सबै तपाईँ हाम्रो अर्को भिडियोमा पनि सुन्न सक्नुहुनेछ। कुर्कुमिन C3 कम्प्लेक्समा यति धेरै अध्ययन भएको छ। धेरै पटक तपाईँले हेरिसक्नु भएको छ होला। 800 भन्दा धेरै प्रकाशनहरू यसको विषयमा प्रकाशित भएका छन्। यसको सुरक्षितता र प्रभावकारिता यति बेजोड छ कि जसको कारणले आज यो संसारमा धेरै लोकप्रिय छ। हरेक दिन सेवन गरौँ। कुर्कुमिन C3 पावर हरेक दिन 1 देखि 2 ट्याब्लेट खानुहोस् र स्वस्थ रहनुहोस्। एक सुनौलो मापन जसलाई हामी भन्दछौँ स्वर्ण मापदण्ड। एक यस्तो उत्पादन जो तपाईँलाई सधैँ स्वस्थकर राख्दछ। नेपाल छामेको कुर्कुमिन C3 पावर। यसबाहेक तपाईँलाई अन्य केही थप जानकारी चाहिन्छ भने अथवा अरू केही सूचना चाहिन्छ भने तपाईँ हामीलाई www.nepalsami.com मा पाउन सक्नुहुनेछ र सबै सूचना लिन सक्नुहुनेछ। यो यस्तो उत्पादन हो जो आयुर्वेदबाट प्रभावित, विज्ञानद्वारा समर्थित र चिकित्सकीय रूपमा मान्यता प्राप्त छ, जो अरू कुनै दोस्रो कम्पनी यस किसिमको दावा सधैँभरि गर्न सक्दैन। धन्यवाद।